Bani pori ko kahan lekar dakhiri, ali kan ini orang gift gaya lo bani,
अरु भन्नु न अलिकति प्रार्थना अलिकति राम्रो गरेन भने प्रभुको उपस्थिति नभएको हो कि जस्तो महसुस त्यस्तो हुने रहेछ अनि अस्ति तीन दिन एउटा सेमिनार गर्यौं त्यो तीन दिनको सेमिनारमा गीतहरू मध्ये गाइयो खासै त्यस्तो एकदमै सिरियसली भएर यहाँ फलानोले लिड गर्ने फलानोले के अरे वचन बोल्ने फलानोले यसो गर्ने नभनिकन सर सर जाँदाखेरि गीतहरू मध्ये गाउँदा अनि के भने मान्छेहरूलाई चाहिँ अलिकति प्रभुको उपस्थितिमा गएको हो कि जस्तो तरिकाले यसो देख्ने आँखा त्यस्तो रहेछ है तर तपाईँ हामीले चाहिँ प्रशंसाको अर्थ चाहिँ होइन हामी इज्जत दिनु आदर गर्नु महिमा गर्नु भन्न साथै त्यो स्तुति प्रशंसा चढाउनु मात्रै होइन भन्ने तरिकाले सोच्दाखेरि चाहिँ सबै कुरालाई ठिकै छ भने जस्तो हुने रहेछ तर हाम्रो जीवित परमेश्वरलाई चाहिँ हामी कसरी उत्साहने त कसरी महिमा दिने त कसरी जय जयकार गर्ने त वचन मात्रै सुनेर त जय जयकार हुँदैन त भन्ने जस्तो कता कता त्यस्तो खुल्दुली पनि आउने रहेछ तर प्रायः जसो नेपाली मण्डलीहरूमा होस् विदेशमा जहाँ नै पनि अनि यो चाहिँ स्तुति प्रशंसा चाहिँ अथवा परमेश्वरको गीत भजन चाहिँ पहिला गाउने भएको कारणले गर्दाखेरि आउन साथै गीत भजन गाउँदाखेरि प्रभुको उपस्थितिमा छौँ हामी प्रभुको उपस्थितिमा गएको अथवा पवित्र आत्माको उपस्थितिमा छौँ भन्ने तपाईँ हाम्रो मुहानमा पर्ने हुँदाखेरि तपाईँ हामीलाई पनि दाउदले आफ्ना भजनहरूमा त्यही भनेर घोषणा गरेका छन् आमेन त्यस कारण स्तुति प्रशंसा भनेको चाहिँ प्रभुलाई इज्जत दिनु हो अनि त्यो चाहिँ अब त्यो चाहिँ प्रशंसाको अर्थ चाहिँ इज्जत दिनु आदर गर्नु महिमा गर्नुहुन्छ भने हिब्रूमा यसलाई यादा भनिन्छ अनि यसको जसको अर्थ चाहिँ हात पसारेर खुल्ला राखेर हात उठाएर आराधना गर्नु भनेपछि प्रशंसा भनेको चाहिँ उहाँको महान्तप्रति कृतज्ञता हुनु कृतज्ञता प्रकट गर्नु उहाँलाई महिमा चढाउनु आदर साथ झुक्नु भन्ने हुन्छ है प्रशंसा भनेको माथि चाहिँ प्रशंसाको अर्थ मात्रै भयो तर प्रशंसा भनेको के हो भन्दाखेरि चाहिँ उहाँको महान्तप्रति कृतज्ञता हुनु अथवा कृतज्ञता प्रकट गर्नु उहाँलाई महिमा चढाउनु आदर साथ झुक्नु भन्ने हुन्छ र यो चाहिँ एकदमै पवित्र आत्माको ज्योतिमा पवित्र आत्माको शक्तिमा पवित्र आत्मामा उहाँलाई महिमा चढाउनु होइन हिब्रूमा पनि यसलाई अझै यो स्तुति प्रशंसालाई हिब्रूमा चाहिँ यता हिब्रूमा यादा पनि भनिन्छ भनेपछि हिब्रूमा सिगार पनि भनिने रहेछ साक्षा पनि भनिने रहेछ हेर्नुहोस् है यो कसैले तपाईँलाई यादा भन्दै भन्यो साक्षा भन्दै भन्यो सिगार भन्दै भन्यो भने परमेश्वरलाई आदर गर्नु महिमा दिनु झुक्नु कृतज्ञता प्रकट गर्नु चाहिँ हो रहेछ भनेर तपाईँले बुझ्नुहोस् कि है स्तुति प्रशंसा प्रशंसा भन्ने गरिन्छ त्यस कारण अब तपाईँ हामीले धेरैचोटि हामी यहाँ पनि स्तुति प्रशंसा गर्छौँ हाम्रो मण्डलीमा तर तपाईँ हामीले यो वचन अहिले हामी हिब्रूको शब्द हेऱ्यौँ अब इङ्ग्लिसमा प्रेज एन्ड वर्सिप भनेर भनिहाल्यो नेपालीमा स्तुति प्रशंसा स्तुति प्रशंसा भनेर भनिएको छ अनि त्यस पछाडि चाहिँ अब आज हामीले बढेको भजन सङ्ग्रह 150 सायद हामीले यो स्तुति प्रशंसामा मात्रै सुनिरहेका छौँ वचन सुनेका छैनौँ नि होइन कसैले बोल्नु भएको छ 150 सायद हामी यो वचन सुनेका छैनौँ तर हामीलाई यो स्तुति यो भजन सङ्ग्रह 150 चाहिँ यो भजन सङ्ग्रहको अन्तिम पुस्तक हो भन्ने थाहा छ त्यस पछाडि अन्तिम अध्याय भन्ने पनि थाहा छ के अरे पुस्तकले अध्याय भन्ने थाहा छ त्यस पछाडि हामी हरेकलाई कण्ठ पनि छ कतिजनालाई अलिअलि कण्ठ छ भन्नुहोस् त एक दुईजनाले आफ्नो अलिअलि भए पनि हामीलाई कण्ठ छ केही कण्ठ नभए पनि छ पद कण्ठ छ छ पदमा के भनेको रे त्यसो भने अब हामी चाहिँ अलिक फरक ढङ्गले आज परमेश्वरको स्तुति प्रशंसा गरौँ स्तुति प्रशंसा गर्दाखेरि हामी बसेर पनि स्तुति प्रशंसा गर्न सक्छौँ उठ्नै पर्छ भन्ने होइन होइन कसैले घुँडा टेकेर स्तुति प्रशंसा गर्नुहुन्छ कसैले बसेर गर्नुहुन्छ कतिजनाले स्तुति प्रशंसा गर्दा लम्पसार पनि पढ्नुहुन्छ है लम्पसार परेर होइन हामीसँग त्यस्तो ठाउँ छैन ठाउँ हुनेहरूले लम्पसार परेर पनि स्तुति प्रशंसा गर्नुहुन्छ
कतिजनाले चाहिँ घुराटे गरेर यसरी प्रशंसा गर्नुहुन्छ कतिजनाले उठेर प्रशंसा गर्नुहुन्छ अब त्यही भजन सँगै 150 लाई आज आदर मान्यो भने अहिले भक्खरै हामीले आज यहाँ स्तुति प्रशंसा गरेका छौ अनि हामीले हाम्रो भाइहरुले बीचमा कोरस गाउँदाखेरि हैन अनि आज के रे सुरुमा के गर्नुभयो कोरस गाउनुभयो हजुर गाउनुभयो कुन कोरस गाउनुभयो याद छ येशु येशु है येशु येशु भनेर गाउनुभयो त्यसपछि बीचमा बीचमा चाहिँ के भन्नु भएको थियो एकचोटि हजुर हैन हैन त्यही भयो त्यही येशु येशु भन्ने गीतमा पहिला के थियो ताली बजाउँदै थियो त्यसपछि के थियो पवित्र पवित्र हात उचाल्दै थियो तर मैले आज यो मेरो वचनको विषय भएर म अलिकति आँखा खोल्दै यसरी प्रशंसा गरिरहेको थिएँ कतिजनाले ताली बजाउनु हुन्छ होला भनेर यसो म निहाल्दै थिएँ कतिजनाले हात उचाल्नु हुन्छ होला भनेर म निहाल्दै थिएँ तर थोरै मात्रको हात उचालिएको थियो थोरै मात्रको ताली बजेको थियो त्यो ताली पनि के थिएन एकदम होइन हुनुपर्ने ताली थिएन होइन एकदम बजाएको जस्तो मात्रै होइन त्यस पछाडि बिचमा चाहिँ फेरि हाम्रो भाइ बहिनीले स्तुति प्रशंसा गरिसकेपछि बिचमा चाहिँ के भन्नुभएको थियो मेरो गुहारलाई उचाल्छु अनि के तपाईँको उपस्थिति छ अनि हातलाई पनि उचाल्छु अनि स्वरलाई पनि खोल्छु भने जस्तो लाग्यो होइन के भनेको थियो ए मैले बिर्सेछु स्वर भनेर त गाउँदै गराउँदै गाउनेछु महिमा गर्नेछु के भनेको छु अझै अझै दुई तिनचोटि हाम्रो सन्दीप भाइले गएको थियो के गर्दै थियो गाउँदै अनि गराउँदै म त भनेछु स्वर उचाल्दै भनेर सुनेछु है अनि गराउँदै भन्दाखेरि यहाँ अनि गराउँदै उचाल्छु भन्दै यहाँ चाहिँ हामीले के गरिरहेको थियौँ गाइरहेका थियौँ अब तपाईँ हामीलाई अब स्तुति प्रशंसा भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ कि परमेश्वरलाई आदर गर्नु परमेश्वरलाई इज्जत दिनु परमेश्वरको महिमा गर्नु परमेश्वरमा कृतज्ञता प्रकट गर्नु अथवा परमेश्वरको प्रशंसा गर्नु प्रभुमा झुक्नु भन्ने कुराले हात पसारेर हात खुल्ला राखेर हात उचालेर होइन हात पसारेर खुल्ला राखेर उचालेर परमेश्वरको प्रशंसा गर्नु भन्ने कुरा तपाईँ हामीले यो हेरेका छौँ अनि यो हेर्दा हुँदै चाहिँ तपाईँ हामीले आजको स्तुति प्रशंसा चाहिँ कसरी गऱ्यौँ होला त एकचोटि आफै आफै महसुस गरौँ त तपाईँ हामीले भने जस्तै यो हात उचालेर होइन एकदम हात खुल्ला राखेर अनि हामी चर्को सोड्ने होइन आज हाम्रो वचन के थियो विषय सास सुनेले प्रभुको प्रशंसा गरोस् गरौँ भन्ने विषय छ होइन सास सुनेले भनेपछि अब तपाईँ हामी सास त सबैको छ नि होइन हामी सास भएर यहाँ आएको हो कि होइन हो नि तर हाम्रो सास चाहिँ कहाँ गयो त हाम्रो सास हामीले फेर्यौँ नि फेर्न त यो सास भन्न साथ दुईवटा सास है एउटा सास चाहिँ तपाईँ हाम्रो यो होइन जन्मजाल बोकेर आएको सास है हामी आमाको गर्भमा बसेदेखि नै परमेश्वरले सास राखिदिई हाल्नुहुन्छ त्यस पछाडि अर्को सास चाहिँ पवित्र आत्माको सास परमेश्वर यसो ख्रिस्टमा विश्वास गरेपछि परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ परमेश्वरको आत्मा हामीमा बस्नुहुन्छ अनि हामीले चाहिँ परमेश्वरको सास भनेको पवित्र आत्माको शक्तिमा अनि स्तुति प्रशंसा चढाउने हो प्रभुको शक्तिमा चर्को स्वर्ण उहाँको महिमा गर्ने हो तर किन हाम्रो मण्डलीमा है तपाईँले कहिले कहिले त्यो युट्युबतिर फेसबुकतिर हेर्दै गर्नुहुन्छ नि हेर्दाखेरि होइन एकाएक मलाई त्यो कहिले काहीँ कहिले कहीँ म एक्सर्साइज गर्दाखेरि म अफिसमा गएर अनि त्यो मोबाइल बजाएर स्तुति प्रशंसाको मोबाइल बजाएर एकदम नाचेर है त्यहाँ जे जे भनेको छ त्यही त्यही गर्दै नाच्दै अनि त गर्छु एक्सर्साइज पनि भयो प्रभुको प्रशंसा पनि भयो गीत पनि आयो सबै कुरा आयो क्या हेर्नुहोस् है अनि त्यो स्तुति प्रशंसा एकदम गरेको देखिन्छ है आज हामीले तर हामी किन चाहिँ हाम्रो स्तुति प्रशंसा हामीले गर्न सकिरहेका छैनौँ भन्दाखेरि हामीलाई बाधा दिने कुरा चाहिँ के हो त्यो हामी थाहा पाएर हामी स्तुति प्रशंसा गर्नेछौँ है आज हामी
पर्ने
Tuh kami yai hal pani, hari ini na, gunji ini na, kira ta benda, setan itu pura-pura baca dikunci, tapi kami harus berusaha kita lagi, agar karena sok gay no, mau mati na sok dino kita berusaha kita pun mesur, jiwa turun sebenarnya problema, kami niscaya cai no, tuh karena ini karena kiri, tapi kami pavitra sthan bata mahimamaya akash ma swarga samma pugne stuti prashamsa tapai maile garna sakdaina priya ani hami dukhi dukhi manau bhanera hami gairako chhau dukhi dukhi manau bhanera yaha ke bhaneko chha waha ka shaktishali karyaharuko nimti waha le garnu bhaeko uddheshko kamharuko nimti waha ko mahantako nimti herus ta tapai harule Oru bana sangrama pani hami padhdai bana sangra 145 5 6 hami padhyau bhane vyavastha 3 ko 24 ma padhyau bhane bana sangra 19 ko 3 dekhi 6 samma hami padhyau bhane haina yo 45 tai prachanda padhihalau ta 45 ko 5 6 ma ke bhaneko chha bhandakheri tiniharule tapai ko aishwarya ra tejasvi vaibhav ko varnan garchan ra ma tapai ko aashchary pura karyaharu mathi chintan garnechu manishharule tapai ko mahan kamharuko shakti ko bishay Rahman Tapai kami Ya, toh ya, toh ya, bersih, bonek, lidah, roda, ya, kiri, sudah, putar, hati, lebar, kiri,
Yogi tak sama yang apa?